যীশু খ্রীষ্টকে নাম আমার সবজনলাই জয় মিশি জর্নি ফেলোশিপ দ্বারা সঞ্চালিত রেডিও কার্যক্রম দ ব্লেসড লাইফ শুনক নিমিত প্রতীক্ষা করুক সম্পূর্ণ শ্রোতাবৃন্দলাই কার্যক্রমে স্বাগত গর্ন চাহু यो कार्यक्रम तपाईले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 MHz र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल द ब्लेस्ड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ सुरु गरौँ आजको कार्यक्रम आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ परमेश्वरको शक्तिमा बलियो हुन आफ्नो कमजोरी स्वीकार गर्नुहोस् शैतानको प्रगतिहरूको प्रतिरोध गर्न परमेश्वरको तागत र उहाँको शक्ति प्राप्त गर्न हामी परमेश्वरको पूर्ण हतियार लिन्छौँ एफिसी 6:10-13 अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन तर प्रधानताहरूको विरुद्ध शक्तिहरूको विरुद्ध वर्तमान अन्धकारका सांसारिक शासकहरू विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ ख्रिस्ट बिना कुनै राम्रो कामहरू हुँदैन उहाँ नै हुनुहुन्छ जसले हामी उहाँका सन्तानहरूका शक्ति प्रदान गर्नुभए हामीले गर्ने हरेक कार्यलाई सम्पन्न गर्न मद्दत गर्नुहुन्छ कुनै पनि कार्य गर्न हामी आफैमा पर्याप्त छैनौँ उहाँको अनुग्रह काफी छ र उहाँको शक्तिले हामीलाई हाम्रो कमजोरीमा पूर्ण बनाउँदछ योभन्दा 15:5 दाहको बोट महु तिमीहरू चाहिँ हाँगाहरू हो यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ फिलिपी 4:12-13 कसरी होचिन र कसरी बढ्न म जान्दछु परिपूर्णतामा होस् वा भोकप्यासमा होस् प्रशस्ततामा होस् वा अभावमा होस् सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु प्रभुमा पूर्ण रूपमा शरण लिनु नै शक्तिशाली बन्ने एकमात्र उत्तम छनौट हो परमेश्वरको सामर्थ्यलाई लिनु एकमात्र तरिका हो दोस्रो कोरिन्थी 12:9-10 तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ यसकारण ख्रीष्टको शक्ति ममा बास गर्छ भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा बदनामीहरूमा कठिनाइहरूमा सतावटहरूमा आपदहरूमा म सन्तुष्ट रहन्छु किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु गलती 2:20-21 म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो परमेश्वरको अनुग्रह म पन्साउँदिन किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रिस्ट व्यर्थैमा मर्नुभयो जसै हामी यी पदहरूमा महत्त्वपूर्ण सन्देशलाई विचार गर्दछौँ हामी वृद्ध अवस्थाको विडम्बना देख्दछौँ जब हामी आखिरमा हामीले चाहेका जे पनि काम गर्छौँ परिपक्व हुने एउटै मात्र तरिका भनेको प्रभुमा निर्भर हुनु हो एक दिन कोही आमा बाबुहरूले आफ्ना नानीहरूलाई येशु कहाँ ल्याइरहेका थिए तब उहाँका चेलाहरूले रोके र येशुलाई कष्ट दिने भनेर उहाँलाई गाली गरे तर येशुले आफ्ना चेलाहरूलाई हप्काउनु भएर यसो भन्नुभयो मर्कुस 10:13-16 मानिसहरूले साना बालबालिकाहरूलाई येशुले छोइदिउन् भन्ने उद्देश्यले उहाँका ल्याए तर चेलाहरूले तिनीहरूलाई हकारे तर यो देखेर येशु रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ तिनीहरूलाई नरोक किनभने परमेश्वरको राज्य यस्तैहरूको हो साँच्चै म तिमीहरूलाई भन्दछु जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो सबै साना नानीहरूमा हुने त्यो अत्यावश्यक गुण के हो जुन बिना कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन के त्यो निर्दोष हो यो हुन सक्दैन
किनभने बच्चाहरू निर्दोष हुँदैनन्। यदि तपाईँले कहिले पनि आफ्ना नानीहरूलाई केही नगर भनेर भन्नुभएको छ भने केही बेरपछि उनीहरूले त्यो गरेरै छाड्छन्। तपाईँ अनुशासनको साथ अनुसरण गर्नुहुन्छ कि हुन्न भनेर उनीहरू तपाईँलाई हेरिरहेका हुन्छन्। त्यो निर्दोषता होइन र त्यो नम्रता पनि होइन। जब तपाईँले साना बच्चाहरूले आफ्ना खेलौनाहरूलाई च्यापेर मेरो भन्छन् तब हामी जान्दछौँ कि हामी त्यसलाई नम्रता भन्दैनौँ। त्यसो भए के हो त? हरेक नानीमा हुने एउटा साझा गुण भनेको असहायता हो। शिशुहरू र धेरै साना बच्चाहरू चाहे तिनीहरू गरिब परिवारबाट आएका हुन् वा धनी परिवारबाट आफ्ना कल्याणको लागि अरूमा पूर्ण निर्भर हुन्छन्। तिनीहरूलाई सबै चिजको लागि सहयोग चाहिन्छ अन्यथा तिनीहरू मर्छन्। शिशुहरू र बच्चाहरूले गर्न सक्ने एउटै काम भनेको रुने र फोहोर गर्ने हो। शिशु बच्चाहरू लाचार हुन्छन्। साना बच्चाहरू भने प्रयोग भएको शब्दले शिशुहरूलाई बुझाउँदछ। त्यसकारण जब येशूले भन्नुभयो कि स्वर्ग राज्य साना बच्चाहरूको रूपमा ग्रहण गर्छौँ, उहाँले हामीलाई हामी आफैले आफैलाई आत्मिक तवरले पालन पोषण गर्न सक्दैनौँ भन्न खोज्नुभएको हो। जसो एक बालकले आफ्नो ख्याल राख्न सक्दैन, त्यस्तै गरी हामी पनि आफ्नो आत्मिक ख्याल राख्न सक्दैनौँ। हामीले पनि आत्मिक रूपमा गर्न सक्ने एउटै काम भनेको रुने र फोहोर पार्ने मात्र हो। योन्ना 15:5 दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हाम्रो असहायतालाई चिन्नु राम्रो कुरा हो। सो सहायता धर्मगुरु र प्रचारकहरूले उनीहरू कति महान र शक्तिशाली छन् भनेर आफूमाथि पनि विश्वास गर भनी भन्दछन्। मानिसले विश्वास गर्ने र सिकाउने यही नै हो, तर यो परमेश्वरको तरिका होइन। येशूले आफ्ना चेलाहरूलाई उनीहरू कतिको कमजोर र असहाय छन् भन्ने कुरा चिन्न सिकाउनु भयो। आफ्नो शरीर आत्मप्रयास माथि भरोसा नराख्न उहाँले तिनीहरूलाई सिकाउनु भयो। आफैले आत्मिक रूपमा कुनै चिजको खोजी नगर्न भन्नुभयो, तर यी सबै कुराको लागि उहाँमा नै निर्भर रहनु प्रशिक्षण दिनुभयो। फिलिपी 3:3 किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हो। हामीले शरीरमा गर्ने कुनै पनि क्रियाकलापले परमेश्वरको लागि हामी ग्रहण योग्य हुँदैन भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। हामी यो जान्दछौँ कि येशू ख्रिस्टमा विश्वास गर्नु चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरमा स्वीकार्य बनाउन हामी कुनै पनि प्रक्रियामा विश्वास गर्न सक्दैनौँ। हामी यो कुरा बुझ्दछौँ कि हामी आफूले आफैलाई बचाउन सक्दैनौँ, तर परमेश्वरले मात्र हामीलाई बचाउन सक्नुहुन्छ। गलाती 5:17 किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको लागि यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। परमेश्वरका सन्तान हामीमध्ये धेरैजनाको हिँडाइमा रहेको समस्या भनेको हामी आफ्नो नजरमा असहाय छैनौँ। फलस्वरूप हामी ख्रिस्टले मात्र पुरा गर्न सक्नुहुने चिजहरूलाई हेरिरहेका छौँ। हामी आफैले विश्वास आशा र प्रेम खोज्दछौँ अथवा स्रोतहरूको खोजी गर्दछौँ जसले हामी आफ्नो परिवार र सेवकाईको वास्ता गर्न सक्छ, अनि जसो हामी सदा चाहिँ लड्छौँ हामी कि आफैले जितेका छौँ भनेर सान्त्वना दिन्छौँ कि 100 हारेकोमा आफैलाई दोषी ठहराउँछौँ। रोमी 7:18-19 किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। एउटै गल्ती घरिघरि दोहोऱ्याएर हामी निरन्तर गल्ती नगरौँ। परमेश्वरको राज्य जो सक्षम छ र जसले आफ्नो लागि आत्मिक रूपमा आफूलाई मद्दत गर्न सक्छ भनी ठान्दछ त्यसको लागि होइन। स्वर्ग राज्यमा प्रवेश र यसको फाइदा त्यस व्यक्तिले मात्र ग्रहण गर्न सक्छ जो एउटा बालक जस्तो असहाय छ, जो आफूलाई चाहेको जीवनको लागि केवल येशूमा निर्भर गर्दछ। तिमीहरूलाई चाहिने हरेक कुराहरू परमेश्वरले येशू ख्रीष्टको महिमाद्वारा दिनुहुन्छ भनी जब पावलले भन्छन्, उनले साँच्चै नै भनेका छन्। अब के तपाईँ विश्वास गर्नुहुन्छ? याद राख्नुहोस्, स्वर्ग राज्य वैभव र आशिषहरूको परिपूर्णतामा भित्रिने एउटै मात्र तरिका भनेको असहाय हुनु हो। रोमी 5:6 किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको लागि ठिक समयमा मर्नुभयो।
युहन्ना 3 अध्यायको 3 पद येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। यसकारण सम्पूर्ण कुरा प्राप्त गर्नको लागि आफ्नो निर्भरता परमेश्वरमा स्वीकार्नुहोस्। यस किसिमको अभिव्यक्तिले परमेश्वरलाई आनन्द तुल्याउँदछ, र यदि कुनै बेला तपाईँ अन्य प्रकारको सोच्न थाल्नुहुन्छ भने तुरन्तै आफैलाई सम्झाउनुहोस् कि तपाईँ आफ्नो आत्मिक आवश्यकता पूरा गर्न त्यत्तिकै असक्षम हुनुहुन्छ, जस्तो शिशु बालक आफ्नो रेखदेख गर्न असक्षम छ। त्यसो भए तपाईँको पिताको प्रेममा विश्राम गर्नुहोस् र तपाईँको निम्ति यीशुको क्षमताको अनुभव गर्न सुरु गर्नुहोस्, जुन तपाईँ आफैले कहिले गर्न सक्नुहुन्न। आमेन। यो प्रार्थना तपाईँले म सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ। पिता, मलाई तपाईँमा सक्षम बनाउनुहोस्, मलाई तपाईँको नजिक हुनको निम्ति मद्दत गर्नुहोस्, मेरो भूल गल्तीहरूलाई क्षमा गर्नुहोस्, म स्वीकार्दछु, मलाई तपाईँको नजिक हुनको निम्ति मलाई डोर्याउनुहोस्, येशूको नाउँमा आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह। नमस्कार। शुभरात्रि। छोडी संसारमा आउनु हुने को हुन्, पापीहरूलाई तिठ्याउनु हुने को हुन्, कुसमा आफ्नो प्राण दिनु हुने को हुन्, को हुन्, मृत्युबाट बौरी उठ्नु हुने को हुन्, महिमामा स्वर्ग जानु हुने को हुन्, फेरि बादलमा आउनु हुने को हुन्, मण्डली भन्छ एउटा ईश्वरमा, मण्डली भन्छ एउटा ईश्वरमा, उहाँ येशु मुक्तिदाता हाम्रो, उहाँ येशु मुक्तिदाता हाम्रो, महिमा होस् महिमा होस् महिमा हो को, महिमा होस् महिमा होस् महिमा होस् यीशुको। My home.